हेलो नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ सुन्नु है के खराउँदैछ यहाँनिर है हाम्रो घरको छेउमा चाहिँ यहाँ हाम्रो दिदीहरु छन् त सबिता दिदीहरु है त्यहाँनिर चाहिँ हेर्नुस् ल यहाँ घरमा चाहिँ पुरै कुखुराहरु छ हो र छेउबाट गएर म अब देखाउन गइरहेको छु हेर्नुहोस् है त यहाँनिर लो यहाँ हेर्नु है यहाँ चल्ला हो विन्टरमा चाहिँ निकाल्दो रहेछ है मजाले ए चल्ला आम्मा सबै गरेर यहाँ एक हुल हो अर्को हुल फेरि माउले लुकायो अनुहार होइन उयो टाउको निकालिरहेको थियो कि यता सब एक साइड लाग्यो ओ माउ यहाँ दुई हुल फेरि यहाँ अर्को हुल यहाँ अर्को हुल अर्को हुल छ अर्को हुल हो अब यहाँ अझै छ फेरि मालकिन चाहिँ यहाँ छ मालकिन चाहिँ यहाँ आजै निकालेको अरे यहाँ कतिवटा छ 12वटा यहाँ अर्को हुल अर्को हुल छ यी डोकोमा जम्मा 6 हुल अरे आम्मा उयो चाहिँ बिमार भएछ ऊ डाक्टर पनि आउनु भएछ सल्लाह जम्मै कतिवटा कहाँबाट बाहिर देशबाटै मगाउनु भएको डाक्टर चाहिँ डाक्टर बाहिर देशबाट थुङ्छ होला है थुङ्दैन यी कति सिधा कुखुरा म लान्छु ल अम्मै हेर्नु रोनितले हेर्छन् अम्मै ल आमै यता हेर्देऊ अलिक धाल्नु चारो चारो खानु त मात्र चारो ल घोचेर पुरै त उयो गरिरहेको छु यसलाई मैले अन्त दबाई लगाइदिनु पर्छ हौ अघि त पहिला परिरहेको थियो अहिले पो अलिक उयो भयो यहाँ चिप्यो जस्तो लाग्यो क्या नष्ट गरेन हो यसो ठिक यो चाहिँ हाम्रो यहाँ घुम्तीमै है हाम्रो घुम्तीमा लु चल्लाहरू चाहियो भने एकदम यहाँनिर सम्पर्क गर्नु होला यहाँ दिदीलाई सबिता प्रधान राई सबिता प्रधान राईकोमा छ कुखुरा चल्ला योपालि चाहिँ मैले एकदम उयो नै गरेको क्या हुन्छ नि है कोसिसै गरेको कति चाहिँ म चाहिँ अब उयो गर्नु सक्छु भनेर क्या सक्छ सानो साह्रो पर्छ के गरेको भनेर आएको होला अर्कोमा झन् भिन्दै उयो गर्नुपर्छ हो ल खेदेखेर न अहिले भेट्छस् त्यो ढक्कनी निकालेछ नि त यसले म वाक्क हुन्छु नि अनि म त्यसलाई कुखुराहरू सब निचारेर फ्याँकिदिन्छु भन्छ मलाई त अन्त आउँदाखेरि चाहिँ है टक्क कति किलो भनेर आउँदाखेरि चाहिँ है पर्खे तेरो कुखुराहरू चाहिँ म अब सबै पारेर अब निचारेर मारिदिन्छु त्यस्तो भन्छ रिसले क्या हो त्यो कराएको उयो अब टाइम भएपछि यिनीहरू कराउँछ नि त हो होइन ए यसले त ल बाँच्नु थाल्यो है के भन्दैछ तेरो बच्चाहरूलाई सम्हाल्नु भन्दैछ यसले
आयो यता मौला पो ठुङ्दो रहेछ छाला यसले हुन्थ्यो भनेको तेरो बच्चाहरूलाई सम्हाल यहाँ यो चाहिँ अलिक उयो हो नि त कि यो अस्ति एकछिनमा निकालेर फेरि निकालेको हो नि त यो कि यसलाई चाहिँ अलिक आइडिया छ बिहानै निकालेको थियो ऊ यहाँ छोप्छु नि त कि फेरि छोपिदिएको अन्त यहाँ पनि छ यिनीहरू मन्डा पार्नेहरू ल अन्डा पार्छ मन्डा यसले पार्ने हाम्रो अन्त अन्डा पार्दैछ है यहाँ चाहिँ एकदम पोल्ट्री फार्मिङ है हुन्छ यस्तो चाहिँ रोनितहरूले पनि हेर्छ नि ल हेर रोनित आउँदाखेरि एकदम झोल खानु रेडी भइरहेको हुन्छ अब चाहिँ त्यहाँ सानो नि भन्छ यिनीहरूलाई नछोडिदिनु अरे हो त्यसो भन्छ त्यसलाई चाहिँ के भएछ हो एकदम सर्जरी पनि गरेर खुनै खुन बनाइदिइरहेछ लु डाक्टर साहबले अब बचाउँछ कि बचाउँदैन है कुनै खुनै खुन बनाइदिएर त्यसलाई त अरूले उयो गर्दो रहेछ ठुङ्दो रहेछ है अलग्गै राख्नुहोस् लु है लु यहाँ दुईजनाले ऊ बिमारीलाई एकदम स्याहार्दैछ एउटा डक्टर एउटा नर्सले यत्रो भइरहेको छ फुलले त अघि त म त झक्कै पऱ्यो के यिनीहरूले फेरि ऊ यिनीहरूले ठुङ्छ अलग्गै राखिदिनु ऊ ऊ ऊ यिनीहरू रातो देख्यो नि त अब हजुर के हो हाम्रो होइन भने क्या त्यो भएर होला अब तिमी एउटा अब तिमी आइसियुमा छौ खै भेन्टिलेटरमा तिम्रो बाँच्नु नबाँच्नु तिम्रो किस्मत हेर न खोरमा त उयो भेन्टिलेटर भेन्टिलेटरमा छ बाँच्नु नबाँच्नु तिम्रो किस्मत अब हामीले डक्टरले सर्जरी गरेर राखिदियो अब त्यहाँ तिमीले जय जति हामीले गर्नु सक्ने हामी आफ्नो परिवारले गऱ्यौँ खर्च अब तिमीलाई भेन्टिलेटरमा राखिदिएको भेन्टिलेटर स्लाइन दिनुहोस् स्लाइन खै छाड त म त्यो बोराउँछु पर्छ त्यसलाई छाड न अनि बिस्तारै जान्छ होला ग्यास क्या हातको अक्सिजन पनि परिरहन्छ कि मेरो बाच अब अहिले घोचेर डल्लै उयसमा क्या जाडो भयो जाडो भयो आमाको काखमा बस्नु अन्त उहिले आमा नै चिनेन भने ठुङ्छ हो त यस्तो बनाएछ नि त हौ राखन त्यो के पनि हुँदैन हौ मान्छेलाई काटेर कति रुन्छ होला हौ यहाँ फेरि सिस्टर मनिसहरूले मरिहाल्छ नि यत्रोमै मऱ्यो बाँच्छ होला भेन्टिलेटरमा छ अब उसको जस भएको अब परिवारको तपाईँको छोरा कि छोरी हो भेन्टिलेटरमा छ अब यो चाहिँ अब डक्टरको होइन तपाईँहरूको जस भएको